एक थप्पड़ भाई बहिनी कसैलाई पनि लगाएन, एक वचन कुनै चेलीलाई कडा बोलेर अपमानित गरेन, गाली गरेन, अथवा कुनै प्रकारको महिला हिंसा गरेन। त्यस हैसियतमा आगामी दिनमा पनि महिला हिंसा नगर्ने व्यक्तिगत तवरमा मैले भने जस्तै कतिले भन्न सक्नुहुन्छ मलाई थाहा छैन। वक्ता महानुभावहरूले पनि रक्चा ल्याए बेला छोरीलाई थप्पड लाउनुहुन्छ कि म भन्न सक्छु? चलन छ, तर म इमानका साथ ढुक्कले भन्न सक्छु, एक वचन कडा पनि बोलेको छैन। यति उमेर भइसक्यो, यत्रो वर्षदेखि समाजमै छु, कसैले सुनेको छ थाहा पाएको छ भने भने आफैले भोगेको मात्र होइन सुनेको पनि भने हुन्छ। अर्थात् म एउटा दलको पनि अध्यक्ष हुँ, पार्टीको। मेरो पार्टी महिला हिंसाका विरुद्धमा छ। केही पनि उपलब्धि हासिल नगरेका होइन, उपलब्धि हासिल गरेका छौँ। 2008 सालमा हाम्रो यस राजधानीको नगरबाट महिला पुरुष सबैका भोटले महिला प्रतिनिधि छानिनु भयो यहाँ 2008 साल। इट वाज 1951 राजधानीमा अमेरिकामा महिलाले भोटिङ राइट पाए 1965। प्रतिनिधि भएको होइन, भोटिङ राइट। हामीलाई दुर्भाग्यको कुरो राणा शासनले थिच्यो, अगाडि छ। अहिले म त्यसमा धेरै कुरामा जान चाहन्न। हामी अगाडि छौँ, हामीले उपलब्धि हासिल गरेका छौँ, निराश हुनुपर्ने कारण छैन। अब यसको अर्थ सन्तोषजनक अवस्था भइसक्यो, हामीले पाउने चिज पाइसक्यौँ, समाजमा के अब लैङ्गिक समानता भइसक्यो, अथवा महिला दिदीबहिनीहरूलाई हामीले अगाडि बढाउनु पर्ने जति बढाइसक्यौँ, उनीहरूले प्राप्त गर्नुपर्ने हैसियत प्राप्त गरे, त्यो छैन, त्यो गर्नपर्छ। मैले आफ्नै जिन्दगीमा वर्णाश्रममा आधारित वर्ण व्यवस्था त्यस्तो समाज भोगेको मान्छे हुँ जो अहिले समाप्त भइसकेको छ। एकजनाले राम्रो गर्नुभएको छ भन्ने मलाई लागेको छ, राम्रो गरेको मैले देखेको छु। राम्रो गरे पनि भन्न किन भएन भने अर्को पार्टी, राम्रो भन्नु भएन किनभने अर्को पार्टी। के हालत होला राजनीतिको, विचार गर्नुहोस् त। एउटाले बिल्कुल बेठिक गरिराखेको छ, बेठिक गरे पनि बेठिक गर भन्नु भएन किनभने आफ्नो पार्टी। यस्तो पनि राजनीति हुन्छ, यस्तो पनि राजनीतिलाई हामी देशका लागि भन्ने। मलाई धेरैले सुझाव दिन्छ, आँखामा हाल्दा नबिजाउने, कडा नबोल्ने मिठो बोल्ने, सबैले वाई वाई गर्ने असल राजनेता हुनुहोस् न तपाईँ, किन यता र उता भन्ने। बलियाले पेल्दै गर्छ, दुब्लो पेलिँदै गर्छ, अन्यायमा पर्ने पर्दै गर्छ, अन्याय गर्नेले गर्दै गर्छ, थिचोमिचो गर्नेले गर्दै गर्छ, पर्ने पर्दै गर्छ। म मिसिक हाँसेर राजनेता भएर बसिरहँ, देशमाथि थिचोमिचो भइरहन्छ, देशको स्वाभिमानलाई ललकारिँदै गरिन्छ, देशमाथि थिचोमिचो भइरहन्छ, अनि थिचोमिचोको बारी बोकेर नाम्लोको दाम थाप्लामा बसाएर कोही चुही चुही हिँडिराखेका हुन्छन्। म राजनेता भएर मिसिक हाँसेर बसिरहेँ, त्यस्तो बेलामा मैले राजनेता होइन,
भगवान कृष्ण अलिकति शास्त्राग्रह भगवान कृष्ण यस्तो क्षमता भएको यस्तो क्षमता भएको कि उनले सम्झाएपछि अर्जुनलाई सम्झाउँदा गीता भयो एकछिन अर्जुनलाई सम्झाएको एकछिन अर्जुनलाई सम्झाउँदा कृष्णले एकछिन सम्झाउँदा गीता भयो त्यत्रो सम्झाउने क्षमता भएको लडाइँ गर्दिनँ भनेर धनुबाण फ्याँकेर आँसु बगाएर शोकाकुल भएर बसेको अर्जुनलाई लडाइँमा उठाएको त्यत्रो सम्झाउने क्षमता मेरा यति बेला राष्ट्रिय रूपमा भन्ने भने चारवटा मुद्दा छन् चारवटा विषय छन् चारवटा विषयप्रति मेरो इमान त्यसमा हुन्छ एउटा देशको राष्ट्रिय